अहिले डक्टर भइसकेपछि त्यही भएर चाहिँ मेरो अलिकति झुकाव चाहिँ महिलाप्रति बेसी भयो अनि त्यही भएर अब सुर्खेतभन्दा अझ पछाडि पछाडि पनि जान सकिन्छ कि भनेर हाम्रो जुन विशेष क्याम्पहरू हुन्छ त्यो चाहिँ हामी दैलेख जाजरकोट कालीकोटतिर जाँदा चाहिँ त्यहाँ छ नै पथेटिक छ म्याम। अब यहाँ हजुर अब फेमिनिस्ट अब यहाँ बाहिर चाहिँ हजुरले आफ्नो अधिकारको लागि लड्नुहुन्छ होइन, उताको महिलाहरूलाई चाहिँ आफ्नो नाम हजुरको नाम के हो भनेर सोद्धा यसकी छोरी बच्चामा भयो, ठुलो भएपछि यसकी बुढी भयो, अझ बुढी भएपछि यसकी आमा भयो के, कतिजनालाई भेट्छु पहिचानै छैन, कतिजनालाई भेट्छु, नाम के हो, कार्डमा त नाम लेख्नु पर्यो नि त, रिफर गर्नलाई त नाम लेख्नु पर्यो, नाम के हो भन्दा ढक्क सोच्छन् के तिनीहरू, हेत्रे नाम के हो, यस्तो बनाएको थिएँ त्यस्तो बनाएको थिएँ मेरो त नामै बिर्से, लेखिदिनु न ठाउँको ठाउँ यो लेखिदिनु भन्छ कि, आफ्नो हस्बेन्डको थर राखेर आफ्नो नाम लेख्छ, त्यो त सबैभन्दा ठुलो स्ट्रगल भएन र। अनि अरू महिलाहरूलाई अझ कस्तो छ भने क्रोनिक डिजिजहरू जुन लामो समयसम्म लागिराख्ने पीडा दिइराख्ने सन्चो पनि नहुने त्यसले मार्दा पनि नमार्ने डिजिजहरू बेसी रहेछ के, अब इमोसनल स्ट्रेस चाहिँ भइराख्यो, फिजिकलमा चाहिँ पाटेघर खस्ने सबभन्दा धेरै रहेछ कर्णाली प्रदेशमा, पाटेघर किन खसिरहेछ, बच्चा वर्षको वर्ष बच्चा पाइरहेछ, घरमा बच्चा पाइरहेछ, घरमा आँसीले नाभि काटिरहेको छ, बच्चा पाएको 3 घन्टामा बोरा बोकेर घर आउनु परेछ, बच्चा कहाँ जन्मियो, खेतमा जन्मियो भन्छ, बच्चा कहाँ जन्मियो, खोलामा जन्मियो, कतिजनाको त हामीले हजुरआमाहरूको मुखबाट सुनेको कथा अझै पनि कर्णालीमा त्यो आजको दिनमा पनि भइरहेछ, त्यसो एकदमै छ, त्यही नै छ, त्योभन्दा जस्तो यति 10 जनामा 2 जनाको होला भन्ने हुन्छ नि, 10 जनाको 10 जनामै छ कर्णाली प्रदेश, जस्तो सुर्खेत मात्रै कर्णाली प्रदेश होइन, कर्णाली प्रदेश भनेको त अनएक्सप्लोर्ड एरिया त कति छ, कति छ मान्छे नपुगेको एरिया छ, एक ठाउँमा हामी डोल्पा जाने बेलाको क्रममा एक ठाउँमा हामी पुग्यौँ जहाँ चाहिँ हजुरलाई एजुकेसन नै नेपाली भाषा सिकाउने रहेछ कि, तिनीहरूले न स्कुल देखाएको छ न केही देखेको छ, एजुकेसन के हो त, पढाइ भनेको नेपाली भाषा सिकाउने हो, त्यही रहेछ तिनीहरूको एजुकेसन, अझ उतातिरको मान्छेहरूको 3,80,000 सिरानीमा छ भने त्यो मान्छे सबभन्दा धनी रे के, किन हेलिकप्टरको चार्ज, केही बिरामी हुने बित्तिकै हेलिकप्टरमा चढेर काठमाडौँ आउने पऱ्यो।